शास्त्रमा बताइएको छ कस्तो स्थानमा कस्तो पात्रलाई दान गर्यो भनेदेखि 1 रुपैयाँ करोड रुपैयाँ भएर आउँदछ। शास्त्रमा छ यो उपाय। यो दान भन्ने प्रक्रियाले त्यसै गरी काम गर्दछ जसरी कुनै एक बुद्धिमान लगानीकर्ताले सही स्थान र सही वस्तुमा लगानी गर्दछ। गलत स्थान, गलत कम्पनी, गलत वस्तुमा लगानी गर्यो भनेदेखि हुनसक्छ उसको लगानी डुब्न पनि सक्छ, र सही वस्तु र सही कम्पनीमा लगानी गर्यो भने हुनसक्छ उसको लगानी हजारौँ गुणा बढ्न पनि सक्छ, र बढेका पनि छन्। यस्ता धेरै व्यापारीहरू छन्, लगानीकर्ताहरू छन्। त कुन चाहिँ स्थानमा यदि दान गर्यो भनेदेखि त्यो दान करोड भएर जान्छ? त्योभन्दा अगाडि भगवत गीताको त्यो प्रसङ्ग सुनौँ जहाँ भगवान्ले भन्नुभएको छ 3 किसिमका दानको बारेमा। श्रीमद् भगवत गीता अध्याय 17 श्लोक संख्या 20 मा दातव्यम इति यद्दानं दीयते अनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। सबैले ध्यान दिएर सुनौ कि कस्तो स्थान र कस्तो पात्रमा दान गरियो भनेदेखि साँच्चै त्यो दानले हाम्रो परम कल्याण गर्दछ। दान कदापि छोड्न हुँदैन। शास्त्रमा त यतिसम्म बताइएको छ यो दान कार्यले मुक्तात्माहरूलाई पनि पवित्र बनाउँदछ। हामीले पनि देख्न सक्दछौँ जो सन्यासी हुनुहुन्छ भनेको छ सन्यासीसँग के हुन्छ, जसले सब कुरा त्याग्नु भएका सन्यासी विरक्तहरू उहाँहरू पनि दान गर्नुहुन्छ। जस्तै उदाहरणको लागि आजभन्दा यो अघिल्लो एकादशीमा श्री बर्साना धाममा हामी गएका थियौँ। परम पूज्य बाबाजी महाराज विनोद बिहारी बाबाजी महाराजको सत्सङ्गमा। प्रत्येक दिन सत्सङ्ग हुन्छ, अझ एकादशीमा विशेष सत्सङ्ग हुन्छ। त परम पूज्य विनोद बिहारी दास बाबाजी महाराज यथार्थमा जो एकदम विरक्त हुनुहुन्छ, जसको संसारमा सम्पत्ति भनेको के हो, सम्पत्ति भनेको राधारानी हुनुहुन्छ। राधारानी बाहेक उहाँको भौतिक संसारमा केही सम्पत्ति छ जस्तो मलाई लाग्दैन। सर्वस्व सम्पत्ति नै राधारानी हुनुहुन्छ। एकदम विरक्त सन्त। तर पनि उहाँले द्वादशीको दिन सयौं साधु सन्तहरूलाई भोजन गराउनु हुँदो रहेछ। त हामीले पनि परम पूज्य बाबाजी महाराजको परम अनुकम्पावश भोलि द्वादशीको दिन जुन साधु सन्तहरूलाई द्वादशी भोजन गराउने बाबाजी महाराजको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा केही सेवा गर्ने अवसर प्राप्त गऱ्यौँ। उता मान मन्दिरको पछाडिपट्टि गएर चाहिँ बडा सुन्दर रातो माटो ल्याइयो। अनि त्यसै गरी अब वृन्दावनमा त गोबर त जति पनि छन्, गौमाता जतासुकै हुनुहुन्छ, त 1 ट्र्याक्टर जति हामीहरूले गोबर ल्यायौँ जम्मा पारेर। अनि बाबाजी महाराजले हामीलाई आदेश दिनुभएको थियो कि त्यो जुन प्राङ्गण छ ठ्याक्कै आश्रमको पछाडिपट्टि बाबाजी महाराजको, त्यो आश्रममा चाहिँ पुरा लिपपोत गर्न बाबाजी महाराजले आदेश दिनुभयो। त्यसपछि हामी सबै भक्तहरू चाहिँ त्यो आश्रमभन्दा पछाडिपट्टिको जुन चौर छ, प्राङ्गण छ, त्यो प्राङ्गणलाई पुरा गोबर र रातो माटो लगाएर हामीले एकदमै सुन्दर तरिकाले सबै भक्तहरू मिलेर चाहिँ हामीहरूले लिपपोत गऱ्यौँ। बडा आनन्द आयो, बडा एकदमै दिव्यताको अनुभव भयो बर्साना धाममा। गोबर र रातो माटोले लिपेको त्यो दिन हामीहरूले भुल्न सक्दैनौँ। त प्रिय भक्त भागवत, त यस्ता किसिमका जो विरक्त सन्त, एक हिसाबले भन्नुपर्दाखेरि जसको यो संसारमा एकमात्र सम्पत्ति राधारानी हुनुहुन्छ, भगवान हुनुहुन्छ, त उहाँहरूले पनि दान गर्नुहुन्छ। किनभने दानले मुक्तात्माहरू, भगवत प्राप्त गरिसक्नु भएकाहरूलाई पनि अझ पवित्र बनाउँदछ भनिएको छ शास्त्रमा। त प्रिय भक्त भागवत, दान 3 किसिमको हुन्छ। भगवान यहाँ बताउँदै हुनुहुन्छ जुन दान कुनै प्रत्युपकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ भने त्यो दानलाई सात्विक दान भनिन्छ। प्रत्युपकारको आशा नराखी अर्थात् यो दान गरे बापत मैले बदलामा केही कुरा प्राप्त गर्नेछु भनेर यस प्रकारको आशा नराखिकन, यसलाई प्रत्युपकारको आशा नराखिकन हुन्छ नि, दान गरेर ओहो मेरो नाम प्रसिद्ध होस्, मेरो नाम हाइलाइट होस्, अनि त्यसगरी मैले जुन दान दिएँ यो दानको बदलामा मलाई पुण्य प्राप्त होस्, यो दानको बदलामा मेरा घर परिवारलाई राम्रो होस्, यो दान दिएको बदलामा मलाई सुख सम्पत्ति प्राप्त होस् भनेर यस प्रकार यदि कसैले दान गर्दछ भनेदेखि त्यो दान सात्विक दानमा पर्दैन। भगवानले भन्नुभयो ठिक ठाउँमा र ठिक समयमा र उपयुक्त पात्रलाई
बदलामा केही कुरा प्राप्त नगर्ने इच्छाले, केही कुरा मैले दान दिएँ ल बस भयो सिद्धियो, मेरो नाम पनि नआओस्, अब फलानुले कति दान दियो रे, दान दिनेवाला को रे भनेर त्यो नामै नआओस्, हो यस्तो किसिमको दानलाई सात्विक दान भनिन्छ। अब उपयुक्त पात्र भनेको भगवत भक्त वैष्णव साधु सन्तलाई दिएको दान भनेको सर्वोच्च दान हो। यो त शास्त्रमा जहीँ बताइएको छ, महापुरुषहरूको वचन हो। ठिक समय भनेको उपयुक्त समय भनेको जस्तै विशेष व्रत, विशेष तिथि अनुष्ठानको समय, जस्तै द्वादशीको दिन दान गर्नको लागि बडा सुन्दर दिन हो द्वादशीको दिन। अनि त्यसै गरी आएर भगवत तिथिहरूको दिन, अनि त्यसै गरी पितृकार्यहरूको दिन, यी विशेष दिनहरूमा, यी विशेष अवसरहरूमा यदि दान दक्षिणा गर्न सक्यो भने त्यसबाट त्यो भने राम्रो समय हो। त्यही भएर यहाँ गीतामा बतायो उपयुक्त समयमा उपयुक्त पात्रलाई दान गरिन्छ भने त्यो सात्विक दान हो, तर बदलामा केही पाउने इच्छा राख्नुहुन्न। अनि त्यसै गरी अगाडि बताउनुहुन्छ यत्तु प्रत्युपकारार्थम फलम उद्दिश्य वा पुनः दियते च परिक्लिष्टम तद्दानम राजसम स्मृतम। त्यसको सट्टामा केही पाउने आशा राखेर वा कर्मफलको इच्छा राखेर मन नलागी दिइने दानलाई राजसी दान भनिन्छ। त यस्तो किसिमको दान कहिले पनि नगरौँ। मन नलागी दिन मन छैन तर पनि भारी गरेर के गर्ने, दिनै पर्यो। अब नदिएमा फेरि के भन्ने हुन्, के ठान्ने हुन्, ल भयो दिउँ, नदिउँ। यस्तो दुःख गरेर कमाएको धन सम्पत्ति, यस्तो दुःख गरेर जोडेको अनाज अन्न कसरी दान दिनु, भयो छोडिदिउँ, नदिउँ, दिउँ दिएर राम्रो हुन्छ, पुण्य पाइन्छ, नदिउँ कहाँ हामीले नै दिनुपर्छ भन्ने छ। अरूले पनि दान दिइहाल्छ नि, दान दिनेहरू यत्र दाताहरू छन्, हामीले नि दिनुपर्छ भन्ने के छ, होइन दिउँ, कन्जुस नगरौँ, दिउँ, होइन नदिउँ। हो यस्तो किसिमको जुन दोधारमा परेर दान गरिन्छ भनेदेखि यस्तो किसिमको दानलाई राजसी दान भनिन्छ। र यो राजसी दान हेर्नुहोस् है, सट्टामा केही पाउने आशा राखेर गरिन्छ अरे। विशेष गरी मैले दान गरेँ, अब त्यसबाट मैले फल पाउनु पर्छ, मैले त्यसबाट केही न केही कुरा पाउनु पर्यो, सुख सम्पत्ति, मेरो परिवारलाई राम्रो, मेरो व्यापारमा प्रगति, हो यस्ता किसिमका कुराहरू जुन आशा राखेर दान गरिन्छ भने त्यसलाई राजसी दान भनिन्छ। अदेशकाले यद्दानम अपाद्रेभ्यः च दीयते असत्कृतम अवज्ञातम तत्तामसम उदाहृतम। त ध्यान दिएर सुन्नुहोला, अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई र आदर नगरिकन दिएको दानलाई तामसी दान भनिन्छ। अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई आदर नगरिकन दिएको दानलाई तामसी दान भनिन्छ। अब अपवित्र स्थान, अनुचित समय र कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई आदर नगरिकन दिएको दान भनेर केलाई बुझ्ने, कस्तो दानलाई बुझ्ने? त्यहाँ अगाडि बताइएको छ तात्पर्यमा, यहाँ मद्यपान गर्ने, जुवा खेल्ने व्यसनीहरूलाई दान दिनु राम्रो नहुने कुरा उल्लेख गरिएको छ। यस्ता व्यक्तिलाई दिएको दान तामसी हुन्छ। यस्ता तामसी दानले दिने दाताको हित हुँदैन। यसको विपरीत यस्तो दानले पापी मानिसलाई नै प्रोत्साहन पुग्दछ। त्यसै गरी उपयुक्त व्यक्तिलाई दिएको दान पनि यदि ध्यान नदिएर सम्मान नगरी दिएको छ भने त्यो तामसी हुन्छ। हेर्नुहोस् है, त भन्न खोजेको यदि कुनै दान त गरियो तर त्यो दानको प्रयोग कस्तो कार्यमा हुँदैछ, जस्तै उदाहरणको लागि यदि रक्सी खाने मान्छे, नशा सेवन गर्ने मान्छे, पाप कर्ममा लागेको मान्छेलाई यदि दान गरियो भनेदेखि निश्चित रूपले हामीद्वारा गरिएको त्यो दान छ, त्यो दानको उपयोग गलत ठाउँमा हुने भयो। यसको मतलब जुन दिएको दान छ त्यो दानले व्यक्तिले आफ्नो विनाशका लागि प्रयोग गर्ने भयो। किनभने अब उसले दुर्व्यसन गर्ने भयो, मांस मदिरा खाने भयो, बाह्रमासी खेल्ने भयो, त्यसबाट त उसले पाप गर्यो र हामीले दिएको दान पाप कार्यमा प्रयोग भयो। र आजकल यस्तो पनि छ कि दान विशेष गरी युद्धहरूमा पनि दिइन्छ। विशेष गरी विदेशतिर जब विश्वयुद्ध हुन्छ अथवा जब कुनै राष्ट्रबीच युद्ध हुन्छ त त्यस्तो किसिमको युद्धजन्य कार्यहरूमा, नरसंहार जस्तो कार्यहरूमा, यस्तो किसिमको कार्यहरूमा यदि दान गरिन्छ भने पनि त्यो दानबाट दातालाई नै नोक्सान पुग्दछ भनेर भगवत गीतामा बताइयो। दान सधैँभरि परोपकारका लागि भनेर दिनुपर्छ। अरूको परोपकार होस्, अरूको कल्याण होस्, अरूको उद्धार होस्। र सबभन्दा सर्वोत्कृष्ट दान भनेको के हो? सर्वोत्कृष्ट दान भनेको
भगवानका भक्तलाई दान गर्यो भनेदेखि त्योभन्दा सर्वोत्कृष्ट दान केही पनि हुँदैन। मन्दिरमा लगेर हरि मन्दिर राधाकृष्णको मन्दिरमा लगेर दान दिने हो भनेदेखि त्योभन्दा परम कल्याण केही पनि हुँदैन। दातालाई त्यसमा सर्वोच्च कल्याण छ। किन भन्दाखेरि भगवानका भक्तहरू, राधाकृष्णका भक्तहरू, हरिभक्तहरू सधैँभरि परोपकारमा लाग्नुहुन्छ। उहाँ कसैको पनि अपकारमा लाग्नुहुन्न। अपकार भनेको कसैको अहित कार्यमा लाग्नुहुन्न। अब भौतिकवादी चेतना भनेको बाहिरबाट हेर्दा अरूको उपकारमा लागेको जस्तो देखिए पनि भित्री उद्देश्य त्यहाँ अपकार पनि हुन्छ। भित्री उद्देश्य प्राणीहरूमा, जस्तै उदाहरणको लागि यदि भागवत सप्ताह लगाइयो र भागवत सप्ताह लगाइएर चाहिँ त्यसपछि वधशाला खोल्ने उद्देश्यले भागवत सप्ताह लगाइयो, यस्तो पनि हुनसक्छ। भविष्यमा यो दिन पनि आउँछ। सुरक्षित वधशाला निर्माणको लागि भागवतमा आएर दान दिनु होला भनेर यदि यस्तो किसिमको भागवत सप्ताहको आयोजना भयो भने दान दिने कि नदिने? नदिने। किन? यसबाट पाप कार्यमा प्रयोग भयो। अनि विशेष गरी यो स्टेडियमहरू बनाउनको लागि, विविध भौतिक निर्माण कार्यका लागि जुन दान दिइन्छ त्यो पनि राजसी दान हो। त्यसबाट कसैको अपकार त नहोला, तर त्यो भौतिक उद्देश्यले दिएको दान हो, भौतिक कार्यका लागि दिएको दान हो। त्यो दान पनि राजसी दान हो। त्यसले पनि अन्तिममा दुःख दिन्छ, त्यो पनि दुःखदायी हुन्छ। सात्विक दान, भगवत भक्तहरूलाई गरिएको दान, भगवानको प्रचार प्रसारमा दिएको दान, भगवानका ग्रन्थहरूको छपाई कार्यमा दिएको दान, प्रसाद वितरणका लागि दिएको दान, साधु सन्तहरूको सेवाको लागि दिएको दान हो। यो दानै सर्वश्रेष्ठ दान हो। द्वादशीको दिन वैष्णवहरूलाई गरिएको दान, विशेष गरी वैष्णव सेवार्थ गरिएको दान। हाम्रा जति पनि महान महान आचार्यहरू हुनुहुन्छ सबैले आफूले कमाएको सम्पूर्ण धन जब उहाँहरू भक्ति मार्गमा लाग्नुभयो, जस्तै रूप सनातन, उहाँहरू पहिला त प्रधानमन्त्री हुनुहुन्थ्यो हैन। उहाँहरूले विशेष गरी नवाब हुसेन शाहको राज्यकालमा उहाँ जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले त धेरै धन सम्पत्ति आर्जन गर्नुभएको थियो। रघुनाथ दास गोस्वामी उहाँसँग कति सम्पत्ति थियो? प्रति वर्ष 12 लाख स्वर्ण मुद्रा उहाँको स्यालेरी थियो। अब चान्चुन होइन नि त यो धन भने, धनराशि। तर पनि जब उहाँहरू भक्त बन्नुभयो, राधाकृष्णको प्रेम मार्गमा आउनुभयो, त्यसपछि उहाँहरूले के गर्नुभयो? आफ्नो भयभरको धन सम्पत्ति छ, त्यो सम्पूर्ण धन सम्पत्ति वैष्णव भक्तहरूको, वृन्दावनमा वैष्णव भक्तहरूको सेवामा सदुपयोग गर्नुभयो। साधु सन्तहरूको सेवा गर्नुभयो, यसो वैष्णवहरूको सेवा गर्नुभयो। त यो सर्वोच्च दान हो। हामीलाई हाम्रा आचार्यहरूले सिकाउनु भएको छ। किन भन्दा वैष्णवको सेवाभन्दा सर्वश्रेष्ठ सर्वोत्तम सेवाहरू केही पनि हुन सक्दैन। यसैबाट भगवान खुसी रहनुहुन्छ। किन? वैष्णवहरू भगवानका प्यारा। हामीहरूले जे पनि दान गर्दछौँ, पुण्य गर्दछौँ, तपस्या गर्दछौँ, यो सम्पूर्णको अन्तिम उद्देश्य भनेको नि भगवानलाई प्राप्त गर्नु हो। यो होइन कि हामीले यो दान गरेर, पुण्य गरेर, यो गरेर, त्यो गरेर हामीहरूले भगवानलाई प्राप्त गर्ने बाहेक अरू कुनै उद्देश्य त्यो होइन। के बताउनु भयो भगवानले भगवत गीतामा? यत करोसी यदस्नासी यत जुएसी ददासी यत तपस्यसी कौन्तेय तत्कुरुसो मदर्पणम। तिमीले जे पनि दान गर्छौ, जे पनि होम्छौ, जे पनि खान्छौ, जे पनि गर्दछौ त्यो मेरो लागि गर भनेर भगवानले भन्नुभयो। त भगवानको प्रसन्नताको लागि गर्नु भनेको भक्तहरूको प्रसन्नताको लागि। किन? भक्तहरू जब प्रसन्न हुनुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। सम्पूर्ण पुण्य कर्मको अन्तिम निचोड भनेको, अन्तिम उत्कर्ष भनेको भगवत प्राप्ति हो। यदि भगवत प्राप्ति अन्तिम उत्कर्ष हुँदैन भनेदेखि ती सम्पूर्ण राजसी र तामसी दान हुन्, अथवा ती सम्पूर्ण राजसी र तामसी कार्यहरू हुन्। त प्रिय भक्त भागवत, सर्वश्रेष्ठ दान के हो? 1 रुपियाँले 1 करोड बनाउन पनि सकिन्छ, त्यस्तो दान छ। वृन्दावन महिमामृतमा गौर पार्षद श्रीला प्रबोधानन्द सरस्वती ठाकुर महाराज लेख्नुहुन्छ, बडा सुन्दर उपदेश दिनुहुन्छ। 1 रुपियाँले 1 करोड कसरी बनाउने? वस्तु कोटि गुणम श्रुतो हि सुकृतम वासोन्न वासादिभिः तीर्थे बसयतो स्वयं हि तरति दौतौ सयत तारयत। बडा सुन्दर उपदेश दिनुहुन्छ। जो वृन्दावनमा वास गर्दछन्, सबैले ध्यान दिएर सुनौ है। हामीले जुन दान गर्दछौँ त्यसलाई करोड गुणा कसरी वृद्धि गर्ने? यद्यपि हामीले यसको आशा राख्नुहुन्न, यसको आकाङ्क्षा राख्नुहुन्न। यदि आकाङ्क्षा राख्यो भनेदेखि त त्यो त फेरि के भयो? राजसी दान भयो। तर पनि जब सही ठाउँमा दान पुग्दछ, त्यसपछि हामीले आकाङ्क्षै नराखिकन पनि त्यो दानको करोडौँ करोड गुणा फल प्राप्त हुन्छ, अटोमेटिक हुन्छ, अटोमेटिक। त्यसमा कुनै प्रयास नै गर्नु पर्दैन कि त्यसमा चाहनै गर्नु पर्दैन, चाहना गर्नै पर्दैन।
त के भन्यो? जो वृन्दावनमा बास गर्दछन् उनीहरूभन्दा पनि वृन्दावनवासीलाई अन्न तथा वस्त्रदान गर्नेले करोड गुना फल प्राप्त गर्दछ। वृन्दावन महिमामृतमा बताइयो, शास्त्रको वचन हो, महापुरुषको वचन हो, खेर जाँदैन। यदि कोही व्यक्ति वृन्दावनमा बास गर्न सक्दैन, कोही साधक भक्तहरू वृन्दावनमा बास गर्न चाहनुहुन्छ तर पनि आफ्नो कार्यव्यस्तता, आफ्नो जब, आफ्नो प्रोफेसनको कारणले गर्दाखेरि वृन्दावनभन्दा बाहिर बस्नुपर्छ, देश विदेश बस्नुपर्ने हुनसक्छ, जापान, अमेरिका, अस्ट्रेलियामा बस्नुपर्ने हुनसक्छ, तर मनबाट चाहिँ वृन्दावनमा बस्ने एकदमै इच्छा छ। अब त्यस्ता साधक भक्तहरू जो बाध्यतावश वृन्दावनमा बास गर्न सक्नुभएको छैन, उहाँहरूले कसरी वृन्दावनमा बास गरेको फल प्राप्त गर्ने, करोडौँ गुना फल कसरी प्राप्त गर्ने भन्दा यहाँ बताइयो त शास्त्रमा। महापुरुषहरूको वचन त छ नि। जबसम्म महापुरुषहरूको वचन हुन्छ, शास्त्रको वचन हुन्छ, त्यसपछि त हामी ढुक्क भयो नि त। अब कुनै पनि किसिमको डर छैन, निश्चिन्तता बताउनुहुन्छ प्रबोधानन्द सरस्वती महाराज। जो वृन्दावन बास गर्न चाहन्छन् तर सम्भव छैन, अब उनीहरूले वृन्दावनमा बास गरेका भक्तहरू, ब्रजवासी साधु सन्त भक्तहरूलाई यदि कसैले दान गर्दछ भनेदेखि त्यो दान 1 करोड गुना फर्किएर उसलाई जान्छ। 1 करोड, योभन्दा सर्वोच्च दान केही पनि छैन संसारमा। वृन्दावनवासीलाई दान गर्नुभन्दा सर्वोच्च दान केही पनि छैन। वस्तु कोटि गुणम श्रुतो हि सुकृतिम बासो अन्न बासादिवी। र दान पनि के गर्नु भनिएको छ? ब्रजवासी वृन्दावनमा बास गर्ने उहाँहरूलाई वस्त्र र अन्नदान, वस्त्रदान र अन्नदान गर्न सक्यो भनेदेखि त्यो दान करोड गुना फर्किएर आउँछ रे। ल, करोड गुना। अब हेर्नुहोस् कति होला। मानौ 1 रुपियाँ दान गरियो ब्रजवासीलाई, 1 मुठी चामल दान गरियो भनेदेखि करोड मुठी चामल फर्किएर आउँछ दातालाई। 1 रुपियाँ दान गर्यो भने करोड रुपियाँ फर्केर आउने भयो। त्यही भएर हामी वृन्दावनमा देख्न सक्दछौँ प्रत्येक दिन यहाँ एकदम ब्रजवासीहरूलाई यहाँ चाहिँ एकदमै दिल्लीतिरबाट, विविध धनाढ्य सहरहरूबाट यहाँ आएर चाहिँ दान गरिरहनुभएका सेठहरूले, जो सम्भ्रान्त व्यक्तिहरू, एकदमै यहाँ अन्नदान, वस्त्रदान, भोजनदान, यहाँ वृन्दावनमा जहीँ तहीँ यसो एक पाइला हिँड्ने बित्तिकै त्यहाँ प्रसाद बाँडिरहेको हुन्छ। बडा विचित्र। वृन्दावन धाममा राजा रानीले यस्तो कृपा गरी बसेका छ कि ब्रजवास गर्ने कसैलाई पनि यहाँ उहाँले भोकै राख्नुहुन्न। कसैलाई पनि, मानौ तपाईँसँग 1 सुका पनि छैन, 1 रुपियाँ पनि छैन भनेदेखि ब्रजमा जहीँ तहीँ भोजनको व्यवस्था छ र यहाँ भोजनको लागि कसैले पैसा पनि तिर्नु पर्दैन। राजा रानी यो चिन्ता लिनुहुन्छ कि जो वृन्दावनमा बास गरिरहनु भएको छ उहाँहरूले भोजनको लागि चिन्ता लिनु नपरोस्, खानको लागि चिन्ता लिनु नपरोस्, मेरो दरबारमा आउने सबैले पेटभरि मेरो प्रसादी प्राप्त गरौँ र मेरो भजन गरौँ। किन भन्दा जब खानेकुराको लागि चिन्ता भएन त्यसपछि के हुन्छ? त्यसपछि मान्छेले भजन गर्दछ। खानेकुराको लागि चिन्ता भएन। बडा विचित्र हुनुहुन्छ वृन्दावन धाम, बडा विचित्र। आज भर्खर पनि हामी परिक्रमा मार्गबाट आउँदै थियौँ, 3-4 ठाउँमा प्रसादी बाँडिरहेको हामीहरूले देख्यौँ। अन्न प्रसादी कहीँ वस्त्र बाँडिरहेछ, कहीँ अन्न प्रसादी, कहीँ शरबत प्रसादी बाँडिरहेछ। साधु सन्तहरू आफै बाँड्नुहुन्छ। मैले अघि नै पनि उदाहरण दिएँ, बर्सानावासी परम पूज्य विनोद बिहारी बाबाजी महाराज, जोसँग यथार्थमा केही पनि छैन, जो एकदमै कुटीवासी हुनुहुन्छ, सामान्य कुटी छ उहाँको, तर पनि मैले अघि नै भने दानले मुक्तात्माहरू, परम भक्तहरूलाई पनि परम पवित्र बनाउँदछ। मुक्तात्माहरू पनि दान गर्नुहुन्छ, मुक्तात्माहरू पनि साधु सन्तहरूको सेवा गर्नुहुन्छ, भोजन खिलाउनुहुन्छ भने जो बद्ध छन्, हामी जस्ता बद्ध गृहस्थीहरू, संसार चक्रमा डुबेर बसेकाहरू, हाम्रो लागि त यो दान गर्ने कार्य छ। यो जस्तो एक किसिमले परम कल्याणकारी अरू के हुन सक्दछ? त्यसकारणले गर्दाखेरि हामीहरू कहिले पनि कन्जुस बन्नुहुन्न। यो कमाएको धन सम्पत्ति यो कहाँ लिएर जाने हो? एक दिन त यो सबै यो संसारमै छोडेर जाने हो। हेर्नुहोस् त, भागवतमा एउटा उदाहरण दिएको छ। यो धन सम्पत्ति कमाउनु भनेको दुःख गरेर यो चाहिँ के हो अरे भन्दाखेरि, यो चाहिँ मौरीले दुःख गरेर रस जम्मा पार्दछ, पछि सिकारी आउँदछ, ती मौरीहरूलाई त्यहाँबाट धपाइदिन्छ वा मारिदिन्छ र मह आफूले खान्छ। भएको त्यही छ। मान्छेहरू संसारमा दिनरात दुःख कष्ट गरेर धन सम्पत्ति जोड्दछन्, कमाउँदछन्, के नगरौँला, म 7 जन्मसम्म म खान्छु, मेरा 7 पुस्ताहरूलाई पुर्याउँदछु भनेर अनेक भौतिकवादी योजना बनाएर उसले पैसा कमाउँछ। एक त उसको शरीरले ती सम्पूर्ण धन सम्पत्ति भोग गर्न पनि दिँदैन। हरेकको जीवन, हरेकको शरीर केवल लिमिटेड छ। हरेकको पेटको साइज यत्रो छ। हरेकले खाने त्यति नै हो। 2टा रोटी 3टा रोटी अब कति सक्छ? त्यहाँभन्दा बढी त उसले खान सक्दैन आफ्नो पेटको क्षमताभन्दा।
यो संसारमा जन्मिएका जति हरेक मनुष्यले भोग गर्न पाउने त्यति हो, तर पनि मनुष्यले अहङ्कारवश मैले ज्यादा भोग गरिरहेको छु किन भन्दा मसँग ज्यादा सम्पत्ति छ, यो एउटा भ्रम मात्र हो, यो अहङ्कार मात्र हो। यथार्थमा आफ्नो क्षमताभन्दा कसैले पनि ज्यादा भोग गर्न पाउँदैन। सबै मनुष्यको क्षमता एउटै छ, उसको पेट एउटै छ र उसले आफ्नो क्षमताभन्दा ज्यादा भोग गर्यो भनेदेखि ऊ रोगी बन्दछ, ऊ बिमार बन्दछ र उसले खानै पाउँदैन। जस्तै उदाहरणको लागि जब व्यक्तिलाई डायबिटिज हुन्छ, डायबिटिज किन हुन्छ? उसले आफ्नो क्षमताभन्दा ज्यादा खाएर अत्याहार गरेर, होइन? मसँग धन सम्पत्ति, त्यही भएर धन सम्पत्ति हुने धनाढ्यहरूलाई नि ज्यादा यस्तो किसिमको डायबिटिज, ब्लड प्रेसर रोग लाग्दछ, गरिबहरूलाई लाग्दैन। किनभने गरिबहरू आधा पेट उनीहरू राम्रोसँग खान पाउँदैनन्, आधा पेट खानेलाई अथवा केवल आफ्नो पेटको आकार जति छ त्यति मात्र खानेलाई यस्तो किसिमको डरलाग्दा रोगहरू लाग्दैन। तर आफ्नो पेटको साइजभन्दा धेरै खानेहरू, विशेष अत्याहार गर्नेहरू, धनाढ्यहरू, सेठहरू, उनीहरूलाई यस्तो किसिमको रोग लाग्छ। र यस्तो रोग जब लाग्दछ त्यसपछि के हुन्छ? त्यसपछि अब जीवनभरको लागि च्याख्ला खाएर बस्नुपर्छ। मकैको जुन स्टार्च निकालिएको दलिया, गहुँको दलिया, यस्तै यस्तै चिज खाएर जसको स्वाद नै छैन, तितो न तितो कुराहरू खाएर जीवन बिताउनुपर्छ। किन भन्दाखेरि हाम्रो सिमाना एउटै छ सबै मनुष्यहरूको, यति यति भोग गर्न पाउने, यति यति खान पाउने। त्यहाँभन्दा यदि हामीले ज्यादा अतिक्रमण गऱ्यौँ भनेदेखि हामीलाई प्रकृतिको नियमले दण्ड मिल्छ र त्यो दण्डवश हामीहरूले विभिन्न रोगहरू सहनु पर्दछ। त प्रिय भक्त भागवत, त यदि हामीहरू सबैको क्षमता त्यति छ, हामीहरूको सबैको सिमाना त्यति छ भनेदेखि किन हामीहरू ज्यादा लोभी भन्ने, किन हामी ज्यादा अत्याहार गर्ने, हामी किन रोगी भन्ने? बरु आफूसँग भएको धन सम्पत्ति, साधु सन्त वैष्णव भक्तहरू, राधाकृष्णको भक्ति प्रचार प्रसारमा हेर्नुहोस् त, हामीलाई यस्ता शास्त्रहरू छाप्नु छ, यस्ता सुन्दर सुन्दर शास्त्र, राधा रस सुधानिधि, विलाप पुष्पाञ्जली शास्त्र छाप्नु छ, प्रत्येक घर घरमा पुर्याउनु छ, भगवद् गीताको ज्ञान दिनु छ, होइन? त यी कार्यहरूमा यदि कसैले सहायता गर्नुहुन्छ भने योभन्दा परोपकार के हुनसक्छ? एउटा बद्ध जीवलाई, एउटा संसारमा भड्किएको जीवलाई, उसलाई चाहिँ राधाकृष्णको भक्तिमय मार्ग देखाउन, त्यसमा सहायता गर्ने, आफ्नो धन सम्पत्ति खर्च गर्ने, राधाकृष्णको मन्दिर बनाउन, आफ्नो जग्गा जमिन दान गर्ने, यी व्यक्तिहरूलाई त भगवान्ले कति कृपा गर्नुहुन्छ होला। किन भन्दा त्यो परम कल्याण हो नि। किनभने यो संसारमा जीवको परम कल्याण भनेको भक्ति हो, भगवानको भक्ति। सबैले भगवान्लाई खोजिरहेका छन्, सब आनन्दलाई खोजिरहेका छन्। भगवान् आनन्दमय हुनुहुन्छ, परम आनन्दमय हुनुहुन्छ। त्यसै गरी जीवात्मा पनि त्यो आनन्दको अंश हो। जीवात्मा पानी बिनाको माछा जसरी हामीहरू सब छटपटेर हिँडिरहेका छौँ। किन भन्दा हामीहरू राधाकृष्णको शरणमा पुगेका छैनौँ, हामीलाई राधाकृष्ण को हुनुहुन्छ थाहा छैन। तर जब हामीलाई राधाकृष्णको ज्ञान मिल्दछ र हाम्रो र उहाँबीच भएको त्यो जुन प्रेममय सम्बन्धको ज्ञान हुन्छ, त्यसपछि सबै जीवले बडा आनन्द प्राप्त गर्दछन्। बडा आनन्द, यति आनन्द प्राप्त हुन्छ। त्यो आनन्द प्राप्तिका लागि नै संसारमा सम्पूर्ण जीवहरू भौतारिरहेका छन्। तर त्यो आनन्द यो संसारमा केवल भक्तिले मात्रै प्रदान गर्दछ, अरू केहीले पनि प्रदान गर्दैन। त यो परम आनन्द फैलाउने कार्यमा, भगवानको भक्ति फैलाउने कार्यमा जसले दान गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, अरे उहाँहरूको जुन फल, त्यसको फल त कुबेरजीले पनि हिसाब गर्नुहुन्न। त शास्त्रमा बताइयो कि वृन्दावनवासीलाई अन्न र वस्त्र दान गर्नेलाई करोड गुणा फल प्राप्त हुन्छ। र वृन्दावनवासीको मतलब जो राधा रानीका भक्त, युगलका भक्त, र अन्यत्र पनि जहाँ पनि आफू नजिकै यदि वैष्णव भक्तहरू हुनुहुन्छ, राधाकृष्णका भक्त हुनुहुन्छ भनेदेखि एकदमै दिल खोलेर दान गर्नुहोस्, दिल खोलेर सेवा गर्नुहोस्। एकदमै तपाईँलाई विशेष आनन्द पनि हुन्छ र यो सही दान हो। योभन्दा सर्वश्रेष्ठ दान केही पनि हुन सक्दैन। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।